हेलो डियर स्टुडेन्ट्स, आजको भिडियोमा हामी फोटोन्सबाट केही न्युमेरिकल प्रब्लम्सलाई गर्नेछौँ। यो मैले तपाईहरुकै ओल्ड इज गोल्डबाट लिएको क्वेशन्सहरु हो र एउटा क्वेशन चाहिँ मैले अलिकति थप क्वेशन व्हिच इज नट इन ओल्ड इज गोल्ड त्यो पनि लिएको छु। लेट्स स्टार्ट द क्वेशन फ्रम फर्स्ट नम्बर। पहिलो नम्बरमा सोधिएको छ द वर्क फंक्सन अफ अ मेटल इज 6.4 टाइम्स 10 to the power minus 14 जूल भनेपछि फाइ दिएको रहेछ हामीलाई। म दिएको कुरा गर्दै गर्दै जान्छु है त, लेख्दै जान्छु। So this is given. अनि A नम्बरमा भनेको छ light with a frequency of 1.2 times 10 to the power 15 hertz is shown. This frequency of radiation कति दिएको रहेछ 1.2 times 10 to the power 15 hertz। यसलाई कुनै एउटा मेटल सर्फेसमा चाहिँ साइन गराइयो। ओके, सो हामीसँग यहाँनिर एउटा मेटल सर्फेस छ। मेटल सर्फेसमा आएर लाइट स्ट्राइक भइरहेछ। अब हामीले पत्ता लगाउनु छ whether or not the photons of this light will cause the photoelectric effect to take place. So photoelectric effect हुन्छ कि हुँदैन भन्नुको मतलब यो मेटलको सर्फेसबाट इलेक्ट्रोन्सहरु चाहिँ बाहिर निस्किन्छ कि निस्किँदैन। Will the electrons eject out from the metal surface because of this radiation which has frequency f? हामीले यो पत्ता लगाउनु छ। के हुन्छ त भन्दाखेरि इलेक्ट्रोन मेटलको सर्फेसबाट इजेक्ट आउट हुनको लागि यो जुन फ्रिक्वेन्सी छ नि, फ्रिक्वेन्सी अफ इन्सिडेन्ट रेडिएसन, that should be greater or equal to the threshold frequency. Okay, so threshold frequency हामीले निकालौं। त्यो threshold frequency भन्दा धेरै अथवा threshold frequency सँग बराबर यो frequency of radiation रहेछ भने photoelectric effect will take place, otherwise it will not. So त्यही काम गरौं। हामीलाई दिएको छ h is equals to 6.62 into 10 to the power minus 34 joule second। अब f naught निकाल्नलाई हामीलाई एउटा रिलेसन थाहा छ। we know जुन वर्क फंक्सन छ त्यो वर्क फंक्सन चाहिँ hf naught सँग बराबर हुन्छ र वर्क फंक्सन हामीलाई दिएको छ 6.4 into 10 to the power minus 19। यसलाई मैले h ले डिवाइड गर्दिन्छु। 6.62 into 10 to the power minus 34 equals to यहाँबाट के आउने भयो f naught र यसरी क्याल्कुलेसन गर्दाखेरि f naught आउँछ 9.6 into 10 to the power 14 hertz। सो यो जुन थ्रेशोल्ड फ्रिक्वेन्सी छ यो थ्रेशोल्ड फ्रिक्वेन्सी अथवा यो मिनिमम फ्रिक्वेन्सी टु इजेक्ट आउट द इलेक्ट्रोन और फर फोटोइलेक्ट्रिक इमिसन टु अकर चाहिँ इज लेस देन f। भन्न खोजेको मतलब f चाहिँ f naught भन्दा ठुलो छ। सरी, इक्वल हैन, f चाहिँ f naught भन्दा के छ ठुलो छ। सो द photoelectric effect will take place. ओके, सो नो प्रब्लम हियर। अब अर्को के भनिएको छ त हामीलाई b नम्बरमा, यो त a नम्बरको गरियो। अब b नम्बरमा सोधेको हेरौं। The light source is now replaced with a light source of frequency 1.5 times 10 to the power 15 hertz। अघि 1.2 times 10 to the power 15 hertz को कुरा गर्दै थियौ हामी भने अहिले हामीले लाइट सोर्सलाई डिफरेन्ट राख्यौं र यतिखेर फ्रिक्वेन्सी अर्कै राखेका छौं। अब क्वेशनले भनेको छ द फोटोन्स फ्रम द सोर्स कन्टेन मोर एनर्जी देन इज रिक्वायर्ड टु रिलीज द इलेक्ट्रोन। इलेक्ट्रोनलाई रिलीज गर्नलाई वर्क फंक्सन बराबरको एनर्जी भयो हुन्थ्यो हैन। यसको फोटोनको एनर्जी भनेको hf, त्यो hf चाहिँ वर्क फंक्सनसँग मात्रै बराबर भएको त इलेक्ट्रोन त निस्किहाल्थ्यो निस्किनलाई। बट यहाँ के सोध्यो द फोटोन हैज मोर एनर्जी भने पछाडी यो फोटोनको एनर्जी चाहिँ फाइनाइट भन्दा धेरै छ भनेपछि धेरै एनर्जी कहाँ जान्छ भन्न त सोधेन। हाउ मच एक्स्ट्रा एनर्जी इज अभाइलेबल भनेको धेरै एनर्जी चाहिँ कति धेरै एनर्जी अथवा कति एक्स्ट्रा एनर्जी छ भन्ने कुरा चाहिँ सोधियो। सो आइन्स्टाइन्स फोटो इलेक्ट्रिक इक्वेसनबाट हामीलाई के थाहा छ त भन्दा इन्सिडेन्ट रेडिएसनको एनर्जी इज इक्वल टु द वर्क फंक्सन प्लस मैक्सिमम काइनेटिक एनर्जी। दिस इज द एक्स्ट्रा एनर्जी अभाइलेबल फर इलेक्ट्रोन। यो एनर्जीले चाहिँ इलेक्ट्रोन मुभ गर्छ, मोसनमा आउँछ। ओके, सो फाइनाइट बराबरको एनर्जी hf को भयो भने द फोटो इलेक्ट्रोन्स विल जस्ट इजेक्ट आउट, बट टु बी इन मोसन टु हैव सम वेलोसिटी व्हाट इट रिक्वायर्स, व्हाट द इलेक्ट्रोन रिक्वायर इज दिस एक्स्ट्रा एनर्जी है त। अब यो कति भनेर निकाल्न त एकदमै सहज रूपले सकिन्छ। यसलाई त मैले खासै चर्चा पनि गर्नु परेन। ke max इज इक्वल्स टु hf माइनस फाइ नट गर्दा भइहाल्छ है। यो b को 1 नम्बर थियो।
अब B को 2 नम्बरमा के सोधेको छ त भन्दा photons come from 3 lamps that emit red, त्यस्तै green and blue light. अब यो तीनटा ल्याम्प जसले रेड ग्रीन र ब्लू लाइटलाई इमिट गरिरहेछ कुन ल्याम्पले चाहिँ हाईएस्ट एनर्जीको फोटोन इमिट गर्यो भनेर सोधियो। अब एनर्जी अफ फोटोन भनेको त HF हो। HF लाई के लेख्न पाइन्छ hc by lambda लेख्न पाइन्छ र lambda जसको मिनिमम हुन्छ त्यसको म्याक्सिमम एनर्जी हैन त्यसको फोटोनको जुन लाइटको फोटोनको वेभलेन्थ सबैभन्दा मिनिमम हुन्छ त्यो लाइटको फोटोनको एनर्जी सबैभन्दा हाईएस्ट हुन्छ। भने पछाडी जस्तो हामीलाई यो एउटा अर्डर त थाहा छ विब्जियोर PIBGYOR this gives the order of increasing frequency wavelength. This gives the order of increasing wavelength. सबैभन्दा म्याक्सिमम वेभलेन्थ कसको छ रेडको छ र सबैभन्दा मिनिमम एनर्जी यसको हुँदो रहेछ। अब यो रेड ग्रीन र ब्लू को तुलना गर्दाखेरि सबैभन्दा लोएस्ट तिर कुन आयो ग्रीन छ या ब्लू भनेपछि ब्लू को वेभलेन्थ यो तीनटामा कम्पेयर गर्दा सबैभन्दा मिनिमम छ भनेपछि एनर्जी पनि यसको के छ म्याक्सिमम छ। ओके सो द ल्याम्प व्हिच विल इमिट द ब्लू लाइट विल प्रोड्युस द फोटोन विथ हाईएस्ट एनर्जी। अब क्वेशन नम्बर 2 हेरौं। Find the change in stopping potential when the wavelength of a radiation is decreased from 400 nanometer to 300 nanometer on the same metallic surface. The metallic surface same छ भनेपछि work function त same हुने भयो। Phi is constant for both the cases. Planck's constant दिएको छ, velocity of light पनि दिएको छ। अब यहाँनिर change in stopping potential पहिला wavelength कति थियो अरे 400 nanometer भनेको 400 times 10 to the power minus 9 meter पछिबाट वेभलेन्थ कति 300 नैनोमिटर त्यो भनेको 300 times 10 to the power minus 9 meter वेभलेन्थ स्टपिङ पोटेन्शियल कसरी चेन्ज भयो स्टपिङ कतिले चेन्ज भयो फाइन्ड द चेन्ज इन स्टपिङ पोटेन्शियल। ओके सो वी हैव टु फाइन्ड v0 minus v0 प्राइम चेन्ज इन स्टपिङ पोटेन्शियल हैन। यो ल्याम्डा हुँदाखेरि स्टपिङ पोटेन्शियल कति थियो भन्न खोजेको मतलब हाउ मच पोटेन्शियल वाज रिक्वायर्ड टु स्टप द इलेक्ट्रोन कम्प्लिटली टु स्टप द फोटो इलेक्ट्रोन्स कम्प्लिटली हैन। अनि ल्याम्डा प्राइम हुँदाखेरि कति छ त्यो दुईटा बीचको हामीलाई चाहिँ डिफरेन्स चाहिएको छ। सो व्हाट वी नीड टु डु नाउ इज वी हैव टु यूज द फोटो इलेक्ट्रिक इक्वेसन आइन्स्टाइन्स फोटो इलेक्ट्रिक इक्वेसन व्हिच इज यसलाई मैले लेखेँ त फ्रम आइन्स्टाइन्स फोटो इलेक्ट्रिक इक्वेसन। हामीलाई के थाहा छ त भन्दा आइन्स्टाइन्स फोटो इलेक्ट्रिक इक्वेसनबाट HF इज इक्वल्स टु phi प्लस KE max भन्ने कुरा थाहा छ हो। अब यहाँनिर हामीले एउटा बुझ्नुपर्ने सानो कुरा छ कस्तो त भन्दा यो KE max भनेको इट इज द म्याक्सिमम काइनेटिक एनर्जी अफ द इलेक्ट्रोन। काइनेटिक एनर्जी अफ इलेक्ट्रोन भेराइ भइरहेछ थोरैदेखि कसैको एकदमै मिनिमम देखि कसैको एकदमै म्याक्सिमम सम्म हुन्छ। यो मैले म्याक्सिमम लेखेको चाहिँ फर दोज इलेक्ट्रोन्स व्हिच हैज द म्याक्सिमम काइनेटिक एनर्जी व्हिच हैज द म्याक्सिमम भेलोसिटी त्यसको लागि मैले लेखेको हो। अब यहाँनिर म्याक्सिमम काइनेटिक एनर्जी भएको इलेक्ट्रोनलाई पनि रोक्न सक्ने वर्क गर्नु पर्यो है अथवा रोक्न सक्ने पोटेन्शियल हामीले लगाउनु पर्यो दैट इज द स्टपिङ पोटेन्शियल। सो त्यो स्टपिङ पोटेन्शियलले चाहिँ कति काम गर्नु पर्यो त भन्दाखेरि दैट इज EV0 जुन काम छ नि स्टपिङ पोटेन्शियल भनेको V0 ले गरेको काम केमा ईमा कति बराबरको EV0 बराबरको दैट शुड बी इक्वल टु द म्याक्सिमम काइनेटिक एनर्जी। सो म्याक्सिमम काइनेटिक एनर्जी भएको इलेक्ट्रोनलाई पनि रोक्न सक्ने खालको के हुनु पर्यो स्टपिङ पोटेन्शियल हुनु पर्यो। सो वर्क डन शुड बी इक्वल टु EV0 एन्ड दिस EV0 शुड बी इक्वल टु म्याक्सिमम काइनेटिक एनर्जी। ओके सो यही इक्वेसनलाई हामीले के पनि लेख्न सक्ने भयो त त्यसो भए HF इज इक्वल्स टु phi प्लस EV0। ल त्यसो भए अब दुईटा केसको लागि लेखौं ल्याम्डा हुँदाखेरिको केसमा HC by lambda equals to F equals to C by lambda भयो किनभने C equals to lambda into F velocity equals to wavelength into frequency भनेपछि F equals to C by lambda। so phi plus EV0 यसलाई मैले के भने इक्वेसन 1। अनि अर्कोको लागि HC by lambda prime equals to phi plus EV0 prime यसलाई इक्वेसन के भनौं 2। दिस इज इक्वेसन 2। अब के गरौँ त यसलाई भन्दा हामीलाई त V0 minus V0 prime चाहिएको छ भनेपछि 1 बाट 2 लाई घटाइदिउँ। सो हुने के भयो HC by lambda minus HC by lambda prime equals to phi phi क्यान्सल भयो
EV naught minus EV naught prime. अब यसो गर्दाखेरि मैले HC लाई कमन लिएँ, यताबाट आयो 1 by lambda, यताबाट आयो 1 by lambda prime, यहाँबाट E कमन आयो, बाँकी रह्यो यता कति V naught minus V naught prime, और त्यो V naught minus V naught prime लाई त्यतै छोड्दिउँ, E यतापट्टि आयो, so 1 by lambda minus 1 by lambda prime equals to V naught minus V naught prime. So यहाँ पछाडि पनि मैले गरिदिनु पर्छ जस्तो मलाई लाग्दैन, किनभने it is only the mere calculation. So you can easily find this. अर्को क्वेशनमा जाउँ न त, क्वेशन नम्बर 3 मा है त। क्वेशन नम्बर 3 मा जानु भन्दा अगाडि यहाँ अलिकति बोर्ड सफा गरौँ। ल, क्वेशन नम्बर 3. Sodium has a work function of 2 electron volt. So phi 2 electron volt दिएको छ। इलेक्ट्रोन भोल्ट लाई जुलमा लाउने 1.6 into 10 to the power minus 19 ले मल्टिप्लाई गरेर calculate the maximum energy and speed of the emitted electrons. भनेपछि maximum energy भन्न खोजेको maximum kinetic energy निकाला भन्न खोज्यो, अनि स्पीड पनि निकाला भन्यो। स्पीड पनि maximum नै हो, किनभने एनर्जी ले maximum निकाल्ने भनेपछि त्यहाँबाट आउने स्पीड पनि maximum speed. When sodium is eliminated, so sodium metal मा चाहिँ कति वेभलेन्थ को रेडिएसन हामीले एलिमिनेट गर्यौं भने 150 into 10 to the power minus 9 मिटर को थ्रेशोल्ड फ्रिक्वेन्सी सोधेको छ एउटा, f naught equals to what, त्यति नै सोधेको छ। सो त्यस्तो बिग इस्यु रहेन यसमा। हामीलाई फ्रम आइन्स्टाइन्स फोटोइलेक्ट्रिक इक्वेसन भनेर लेख्नु होला यहाँनिर, अनि hf is equals to कति छ, phi plus ke max. सो f त दिएको छैन तर ल्याम्डा दिएको छ, सो f को ठाउँमा hc by lambda equals to phi त दिएको छ 2 into 1.6 into 10 to the power minus 19 plus ke max. अब यहाँ गर्नुपर्ने के छ र भन्दा ल्याम्डा दिएकै छ, c को भ्यालु थाहा छ, h को भ्यालु थाहा छ, सो यसरी भ्यालु राख्ने र यतापट्टि माइनस गरेर ke max पनि निकाल्न सकिन्छ। अब ke max निकालिसके पछाडि ke max भनेको त के हो फेरि 1/2 mv max को स्क्वायर हो, isn't it? र यो m के हो, m भनेको त मास अफ इलेक्ट्रोन हो हैन त। सो ke max थाहा भइहाल्छ, मास अफ इलेक्ट्रोन पनि निकाल्न सक्यो, सरी मास अफ इलेक्ट्रोन पनि थाहा छ, v max निकाल्न सक्यो। सो यो पनि ठुलो इस्यु भएन। f naught कसरी निकाल्ने, phi दिएको छ, phi इक्वल्स टु के हो, hf naught। सो phi लाई h ले डिवाइड गर्यो भने के आउँदो रहेछ, f naught। ल, अब अर्को क्वेशनमा जाउँ, क्वेशन नम्बर 4। क्वेशन नम्बर 4 मा सोधिएको छ भनेको के छ लेखौँ सुरुमा, ल्याम्डा 5400 एंगस्ट्रम छ अरे। सो 5400 into 10 to the power minus 10 मिटर भयो। अनि केमा फल गर्यो, कुनै एउटा मेटलमा जसको वर्क फंक्सन कति छ 1.9 इलेक्ट्रोन भोल्ट भनेपछि 1.9 into 1.6 into 10 to the power minus 19 जूल वर्क फंक्सन। एनर्जी अफ द फोटो इलेक्ट्रोन्स इमिटेड भनेको ke max निकाल भनेर सोध्यो। त्यस पछाडि स्टपिङ पोटेन्शियल, धेरै सजिलो। ke max निकाल्नलाई त अब केही पनि मैले भन्नु पर्दैन, सो यु क्यान इजिली डिड्युस ke max। ke max निकालिसकेपछि यही ke max भनेको के हो त, ev naught सँग बराबर हुन्छ, अघि हामीले चर्चा गर्यौं। सो अब स्टपिङ पोटेन्शियल v naught निकाल्नु छ, पछि v naught भनेको के हुने भयो, ke max divided by e हुने भयो। सो यो रिलेसन लगाएर हामी इजिली v naught निकाल्न सक्छौं। ओके, क्वेशन नम्बर 5 हेरौँ अब। क्वेशन नम्बर 5 मा वेभलेन्थ दिएको छ। सो वेभलेन्थ ल्याम्डा भनेको 5 into 10 to the power minus 7 मिटर। यो फल भयो केमा, एउटा सेन्सिटिभ मेटल प्लेटमा जसको फोटो इलेक्ट्रिक वर्क फंक्सन भनेपछि phi दिएकै छ 1.9 into 1.6 into 10 to the power minus 19 जूल। ओहो, यो क्वेशन त सेम दोहोरिएछ, उस्तै भएछ। क्वेशन नम्बर 4 र क्वेशन नम्बर 5 के, सो यु क्यान डु दिस। मैले यसलाई गरिन अनि क्वेशन रिपिट भएकोमा आई एम एक्सट्रिमली सरी। क्वेशन नम्बर 6 हेरौँ। When UV light with a wavelength of 400 nanometer falls on a certain metallic surface, the maximum kinetic energy of the emitted electrons is 1.10
इलेक्ट्रोन भोल्ट भनेपछि 1.10 into 1.6 into 10 to the power minus 19 जूल लेखेँ मैले. What is the maximum kinetic energy of the photoelectrons when light of wavelength कति 300 nanometer falls on the surface भनेपछि 10 to the power minus 9 meter. So अब यसको लागि के गर्ने? यसको लागि हामीले सिम्पली आइन्स्टाइन्सकै फोटोइलेक्ट्रिक इक्वेसन लगाउनु पर्छ in terms of lambda. hc by lambda equals to phi plus ke max पहिलो केसको लागि. यसलाई इक्वेसन 1 भने मेटालिक सर्फेस सेम छ भने पछाडि ल्याम्डामा कुनै पनि चेन्ज आएन, अरु कुरामा चेन्ज आए तापनि सो ल्याम्डालाई मैले जस्ता तस्तै लेख्नु पर्यो प्लस के म्याक्स प्राइम. यो इक्वेसन के भयो 2. अब यहाँनिर दुईटालाई घटाइदिउँ 1 र 2 लाई घटाइदिउँ भनेपछि कति आयो hc by lambda minus hc by lambda prime equals to ke max minus ke max prime. सो अब के भयो त भन्दाखेरि सबै भ्यालु त थाहा छ हामीलाई, एउटा थाहा छैन के max prime त निक्लिहाल्यो नि. सबैको भ्यालु राख्ने सब्स्टिट्युट गर्ने है. यु क्यान इजिली फाइन्ड दिस. क्वेसन नम्बर 7 हेरौँ अब. When a light of frequency 5.4 into 10 to the power 14 Hz is incident on a metal surface, the maximum energy of the emitted electrons is kati 1.2 into 10 to the power minus 19 joule. If the same surface is illuminated with light of frequency kati 6.6 into 10 to the power 14 Hz, the maximum energy of the electrons is kati 2 into 10 to the power minus 19 joule. Find the value of Planck's constant. So h is equals to what? यो पनि गर्ने केबाट हो आइन्स्टाइन्स फोटोइलेक्ट्रिक इक्वेसनबाट. फ्रम आइन्स्टाइन्स फोटोइलेक्ट्रिक इक्वेसन भनेर लेखौँ. hf is equals to के भयो phi plus ke max. यो इक्वेसन 1. त्यस्तै hf prime equals to के भयो phi plus ke max prime, किनभने वर्क फंक्सन त चेन्ज भएको छैन. यो दुईटालाई घटाइदिउँ. hf minus hf prime equals to ke max minus ke max prime. h लाई कमन लिदिउँ. f minus f prime equals to ke max minus ke max prime. अब यसलाई अझै फर्दर हेर्दाखेरि हाम्रो h के हुने रहेछ ke max minus ke max prime by f minus f prime. सो यसरी चाहिँ हामीले निकाल्न सक्छौं h लाई. ओके, सो प्लाङ्क्स कन्स्टेन्टलाई. अब क्वेशन नम्बर 8 मा हेरौं. क्वेशन नम्बर 8 मा के भनिएको छ त भन्दा द म्याक्सिमम काइनेटिक एनर्जी दिएको रहेछ. सो ke max equals to 1.6 into 10 to the power minus 19 joule. कतिखेरको अवस्थामा फ्रिक्वेन्सी अफ रेडिएसन 7.5 into 10 to the power 14 Hz भएको अवस्थामा. ओके, यहाँ क्वेशन कम्प्लिट रहेनछ. यहाँ सोध्न खोजेको थियो थ्रेशोल्ड फ्रिक्वेन्सी कति हुन्छ भनेर. ओके, त्यसमा केही समस्या छ र? आई डोन्ट थिंक सो. फ्रम आइन्स्टाइन्स फोटोइलेक्ट्रिक इक्वेसन के थाहा छ हामीलाई hf is equals to hf naught plus ke max. अब यो s थाहा छ, f थाहा छ, ke max पनि थाहा छ हैन. f naught निकाल्नु त हो. सो यु क्यान इजिली डु दिस अल्सो पनि गर्न सकिन्छ. भ्यालु पुट गर्नु छ, f naught लाई निकाल्नु छ. ओके, सो यहाँ दिएको छ है h को भ्यालुहरु दिएको हुन्छ, क्वेशनमै दिएको हुन्छ, त्यसमा समस्या लिनु पर्दैन. यहाँ चाहिँ मैले धेरै चोटी हामीले युज गरिसक्यौ, त्यही भएर नलेखेको मात्रै हो. ल अब यो क्वेशन हेरौं. क्वेशन नम्बर 9. In an experiment and photoelectric effect, the graph between maximum kinetic energy and frequency. Okay, एकतिर maximum kinetic energy,
र अर्कोतिर फ्रिक्वेन्सी राखेको ग्राफ रहेछ। हामीले फाइन्ड आउट गर्नुपर्ने पहिलो नम्बरमा थ्रेसहोल्ड फ्रिक्वेन्सी। थ्रेसहोल्ड फ्रिक्वेन्सी भनेको त्यस्तो फ्रिक्वेन्सी जहाँ इलेक्ट्रोन इजेक्ट आउट हुन जस्ट स्टार्ट हुन्छ, जहाँ इलेक्ट्रोनको काइनेटिक एनर्जी कति हुन्छ 0। ओके, सो जस्ट स्टार्ट भन्नुको मतलब दे डु नट ह्याभ मोसन बट दे आर जस्ट इजेक्टेड फ्रम द मेटल ड्यू टु द इन्सिडेन्ट रेडिएसन। त्यतिखेर भनेपछि त उनीहरूको काइनेटिक एनर्जी कति हुन्छ 0 हुन्छ। सो कुन अवस्थामा कुन ठाउँमा छ त भन्दाखेरि काइनेटिक एनर्जी 0 कहाँनिर रहेछ, यहाँनिर फ्रिक्वेन्सी कति भ्यालु भएको ठाउँमा, फ्रिक्वेन्सीको 2 यहाँ छ, 4 यहाँ छ, बिचमा 3 भनेपछि 3 टाइम्स 10 टु द पावर 14 यहाँ पर सेकेन्ड भनेको छ, त्यो भनेको हर्ट्ज। सो द्याट इज द थ्रेसहोल्ड फ्रिक्वेन्सी। 2 नम्बरमा वर्क फङ्सन। सो वर्क फङ्सन भनेको के हो, एफ नट। एच कति छ 6.62 इन्टु 10 टु द पावर -34 इन्टु एफ नट कति छ 3 इन्टु 10 टु द पावर 14। अब यसरी चाहिँ हामीले यसलाई सल्भ गर्ने हो भने फाइ कति आउँछ 1.986 इन्टु 10 टु द पावर -19 जुल आउँछ। तर यसलाई केमा लेख्नु छ इलेक्ट्रोन भोल्टमा, इन इभी भनेको छ भने चाहिँ के गर्नु पर्यो 1.6 इन्टु 10 टु द पावर -19 ले डिभाइड गर्नु पर्यो, आन्सर केमा आउँछ इलेक्ट्रोन भोल्टमा। सो यो के भयो त, यसको आन्सर कति हुन्छ त 1.24 इलेक्ट्रोन भोल्ट। ल अब फर्दर 3 मा प्ल्याङ्क्स कन्स्ट्यान्ट निकाल भनेर भनेको छ, केबाट निकाल्ने, ग्राफबाट निकाल्ने। ओके, सो यहाँ माथि चाहिँ एच को भ्यालु जे थाहा छ त्यो लगाउने, तेस्रो नम्बरमा चाहिँ प्ल्याङ्क्स कन्स्ट्यान्ट ग्राफबाट निकाल्ने भनेर सोध्न खोजे है त। सो ग्राफबाट निकाल्दाखेरि के गर्नु पर्यो त भन्दा हामीले यसको स्लोप हेर्नु पर्यो, यो काइनेटिक एनर्जी म्याक्सिमम काइनेटिक एनर्जी र फ्रिक्वेन्सी बिचको स्लोप हेर्नु पर्यो। जस्तो अघि भर्खर हेरौँ न, यहाँनिर जुन एच आछ नि त्यो एच केले दिएको छ त, जस्तो यहाँ एच इज इक्वल्स टु चेन्ज इन म्याक्सिमम काइनेटिक एनर्जी भनेको डिफरेन्स इन म्याक्सिमम काइनेटिक एनर्जी बाई डिफरेन्स इन फ्रिक्वेन्सीले चाहिँ एच दिएको छ कि छैन। सो मैले वाइ एक्सिसमा म्याक्सिमम काइनेटिक एनर्जीलाई र एक्स एक्सिसमा फ्रिक्वेन्सीलाई राखेँ भने यो त के जस्तो देखियो, स्लोप जस्तो देखियो। त्यो ग्राफको एउटा लाइन आउँछ म्याक्सिमम काइनेटिक एनर्जी र फ्रिक्वेन्सी बिचको, त्यो लाइन यहाँ हामी देखिरहेछौँ यसमा। सो दिस लाइन गिभ्स द नेचर अफ द प्लट बिट्विन द म्याक्सिमम काइनेटिक एनर्जी एन्ड फ्रिक्वेन्सी। डिफरेन्स इन म्याक्सिमम काइनेटिक एनर्जी र डिफरेन्स इन फ्रिक्वेन्सीको रेसियोले के दिइरहेछ एच भनेपछि यसको स्लोपले दिइरहेछ एच। सो स्लोपले एच दिन्छ भने के लेख्न सकिने भयो भन्दा एच इज इक्वल्स टु डेल के म्याक्स बाई डेल एफ। सो कुनै दुईटा म्याक्सिमम काइनेटिक एनर्जीको भ्यालु लिउँ, यसको करेस्पोन्डिङ र यसको करेस्पोन्डिङ भ्यालु लिउँ। किनभने म के गर्न खोज्दैछु त भन्दा म यहाँनिर यसरी स्लोप लिन खोज्दैछु। ओके, सो दिस इज माई डेल के म्याक्स एन्ड दिस इज डेल एफ। अब हेरौँ यहाँ डेल के म्याक्स यहाँदेखि यहाँसम्मको भनेपछि 4 - 0। सो 4 - 0 इन्टु 10 टु द पावर -19 को टर्ममा छ यो। सो -10 टु द पावर -19। फ्रिक्वेन्सी यहाँदेखि यहाँसम्म 9 - 3 भनेको 6 कतिको 10 टु द पावर 14 को अर्डरमा छ यो। सो यसो गर्दाखेरि एच आउँछ यो ग्राफबाट 6.67 इन्टु 10 टु द पावर -34 जुल सेकेन्ड। ओके, र यो थर्ड नम्बरको पनि भयो। अब अर्को के सोधेको छ, फोर्थ नम्बरमा म्याक्सिमम काइनेटिक एनर्जी अफ द इमिटेड इलेक्ट्रोन अफ लाइटर फ्रिक्वेन्सी 8 इन्टु 10 टु द पावर 14 हर्ज। सो फ्रिक्वेन्सी योसँग करेस्पोन्डिङ यहाँनिरको भ्यालु हेर्ने हो, तर यहाँ क्लियरली एक्ज्याक्टली कति हो भन्ने कुरा देखिया छैन कि क्या छैन त। 3 र 4 बिचको डिभिजन कति छ 1 2 3 4 5 पाँचवटा डिभिजन छ भनेपछि 1 को लागि 5 डिभिजन। सो 1 इन्टु 10 टु द पावर -19 जुललाई 1 डिभिजनले सङ्केत गरिरहेछ। यो कतिवटा डिभिजन छ
एक दुईटा डिभिजन सो 2 डिभिजन इक्वल्स टु 2 into 10 to the power minus 19 जुल ए यहाँ सरी मैले मिस्टेक गरेँ यहाँ 5 डिभिजन बराबर त्यति छ सो 5 डिभिजन बराबर त्यति छ भने 1 डिभिजन बराबर कति छ 1 डिभिजन बराबर 1 divided by 5 into 10 to the power minus 19 जुल सो हाम्रो यहाँ कति डिभिजनमा छ यो 3 देखि कति माथि छ 1 2 2 डिभिजन माथि भनेपछि 2 डिभिजन बराबर चाहिँ कति हुँदो रहेछ निकालौँ त 2/5 into 10 to the power minus 19 जुल सो यसले दुईटा डिभिजनले कति भनेको रहेछ 0.4 into 10 to the power minus 19 जुल भनिरहेको छ सो 3 मा यति जोडिएको छ 8 फ्रिक्वेन्सी यति हुँदाखेरि यहाँ हेर्दाखेरि 3 मा कति जोडिएको रहेछ 3 into 10 to the power minus 19 जुल मा 0.4 into 10 to the power minus 19 जुल थपिएको रहेछ काइनेटिक एनर्जीको भ्यालु सो 3.4 into 10 to the power minus 19 जुल रहेछ ल अर्को भिडियोमा हामी इलेक्ट्रोनको न्यूमेरिकल प्रब्लमलाई सल्भ गरौँला थ्यांक यू भेरी मच फर टुडे एन्ड कीप लभिङ फिजिक्स